नेपालका कुना खण्डका काब्जाहरूमा गएर जुन प्रकारको अहिले यो गाह्रो परिस्थितिमा तपाईँले गरिरहनुभएको कामहरू छ, यहाँ त्यसरी प्रशंसा गरे पनि कम हुन्छ। र यहाँ चलचित्रको मात्र नायक नभएर वास्तविक रियल लाइफको नायक हुनुहुन्छ भन्ने कुरामा हिजोबाट विभिन्न सञ्चार माध्यमहरू, त्यसपछि धेरै देशका विशिष्ट व्यक्तित्वहरूको फेसबुकमा लेखेका शब्दहरूले आज विश्वभरि नै धेरैजना तपाईँका प्रशंसकहरू खुसी हुनुहुन्छ। र एकचोटि जोरदार जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला। हामी रजतपट अभियान एक महिनादेखि कन्टिन्यू रूपमा हाम्रो टिम बनाएर हाम्रै चलचित्र क्षेत्रमा परेका गाह्रो अप्ठ्यारो परेका साथीभाइलाई सहयोग गर्ने क्रममा थियो, तर त्योभन्दा ठुलो जिम्मेवारी वहन गरेर काठमाडौँ भ्याली बाहिर धेरै ठाउँमा गएर पलजीले वास्तवमै राम्रो काम गर्नुभएको छ। पहिलो कोरोनाको लकडाउन सुरु भएबाटै उहाँले प्राविधिकहरूलाई आफ्नै गुजीबाट नगद रु 5 लाख रुपियाँ दिएर सुरु गर्नुभएको अभियान आज देशभरिका धेरै चलचित्र क्षेत्रभन्दा बाहिरका पनि धेरै असहाय गरिब दुखीहरूलाई उहाँले सहयोग गर्नुभएको छ। पलजीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ हामी। र ढिला नगरिकन हामीले हिजो कार्यक्रम उहाँकै लागि भनेर गरेका थियौँ, तर कारणवश काठमाडौँ भेली बाहिर हुनुहुन्थ्यो, आइपुग्न सक्नु भएन। र उहाँले बारम्बार हामीसँग सम्पर्कमै हुनुहुन्थ्यो र अहिले आइपुग्नु भएको छ, र उहाँलाई हामीले रियल हिरो उपाधिबाट चाहिँ विभूषित गर्दैछौँ। र सो आज सम्मानपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र हामीसँग रजतपट टिमको शैली अभियानका संयोजक आदरणीय दाई प्रकाश त्रिवेदी हुनुहुन्छ, म यहाँलाई स्वागत गर्न चाहन्छु। त्यस गरी हाम्रो बस्नेत राजीव जङ बस्नेत, पुष्कर लामा सर प्राथमिक सङ्घका अध्यक्ष हाम्रो अनन्य मित्र, त्यसै गरी बारदलीको अनर राधेश्याम रेग्मी, राधेश्यामजी जो हाम्रो कार्यक्रममा सुरुबाट नै एकदमै धेरै खट्नु भएको छ, राधेश्याम रेग्मी, त्यसै गरी नारायण गौतम, राजीव जङ बस्नेत, प्रकाश कोर, लपन छपनको निर्माता हाम्रो अन्य मित्र प्रकाशजी आइदिनु होला अगाडि, त्यसै गरी आदरणीय दाई नरेश भट्टराई संचारकर्मी, वरिष्ठ संचारकर्मी, उहाँ आफ्नो सम्पूर्ण कामहरू छोडेर हामी यो अभियानमा आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसै गरी खिन्ती काका लक्ष्मण चौलागाई, त्यसै गरी नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहाल, सुजन श्रेष्ठ, त्यसै गरी अनु भट्टराईजी, हामी सबैको तर्फबाट हामी चलचित्रकर्मीको तर्फबाट उहाँलाई यो सम्मान रहेको छ। र आज आफ्नो महत्त्वपूर्ण समय दिएर यो चार पन्ध्रलाई पनि व्यवस्था गरेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण चलचित्रकर्मी साथीहरू, त्यसै गरी सञ्चारकर्मी साथीहरू, यहाँ सबैलाई म धन्यवाद भन्न चाहन्छौँ। र असार 15 एकदम हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु। र जीवन पराजुले यहाँ तपाईँ नगरी आइदिनु होला, चलचित्र पत्रकार हाम्रो सङ्घको अध्यक्ष हुनुहुन्छ, चलचित्र पत्रकार सङ्घको अध्यक्ष हामीसँग सुरुबाट पनि जोडिनु भएको छ, थुप्रै गाह्रो अप्ठ्यारो समयमा हामीसँगै हुन्छ। र पलजीलाई एकदमै धेरै धेरै शुभकामना बधाई, देश विदेशबाट हिजोबाट आजसम्म हामी आफै पनि धेरै सामान चिन्हमा एक्टिभ भइरहँदाखेरि उहाँले पाएको उपाधिलाई देखेर विश्वभरिका धेरै नेपाली साथीभाइ उहाँको शुभचिन्तक गर्नु, लाखौँ करोडौँ फ्यान्सहरूले चाहिँ उहाँलाई एकदमै बधाई दिनुभएको छ। र उहाँलाई उहाँको आवाज सुन्न, उहाँलाई हेर्न एकदम धेरैजना लाभित हुनुहुन्छ। त्योभन्दा अगाडि म प्रकाश दाईलाई एक्चुली उहाँलाई दिने सम्मानको बेहोरा बाँच्ने गरिदिनु, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसो त अब यो हिजो सदावा नायक भुवन केसीजीले यसको वाचन गरिसक्नु भएको छ, हिजो उहाँ अनुपस्थित हुनुभएकोले गर्दाखेरि उपत्यका बाहिर रहनुभएकोले गर्दाखेरि आज त्यो भुवनजीकै त्यही भाषा फेरि म चाहने छु यहाँलाई अवगत गराउँदैछु। रियल हिरो अफ द इयर रजतपट कोशेली अभियान श्री पूर्ण विक्रम शाह पल शाहज्यू, मान्छेले आफू मान्छे नै भएको प्रमाण त्यति बेला दिन्छ जब समयले उसको परीक्षा लिन्छ। परीक्षार्थी त अनेकन हुन्छन् तर उत्तीर्ण र उत्कृष्टता थोरैले मात्र पाउँछन्। ती उत्कृष्ट मान्छेलाई मानव समाजले नायक बनाउँछ, जसलाई रियल हिरो भनिन्छ। ती रियल हिरो हुन् अभिनेता पल शाह। कोभिड 19 को पहिलो लहरदेखि हालसम्मको महामारीमा सम्पूर्ण नेपालीहरू आक्रान्त भइरहेको परिप्रेक्ष्यमा
लकडाउन र निषेधाज्ञाको मारमा परिरहेका चलचित्र कर्मीहरूलाई मात्र नभई देशका विभिन्न भेगमा रहेका जनसाधारणहरूलाई समेत घर घरमा गई खाद्यान्न अक्सिजन एवं औषधिजन्य सामग्री प्रदान गर्दै तपाईँ अहोरात खटिनु भएको तथ्य कसैबाट लुकेको छैन। तपाईँले आफ्नो ज्यानको बाजी राखी गर्नुभएको योगदान स्तुत्य एवं अनुकरणीय छ, जुन कुरा सम्पूर्ण नेपालीको मन मस्तिष्कमा कालान्तरसम्म रहिरहनेछ। तपाईँ चलचित्रको मात्र नायक नभई सम्पूर्ण नेपालीको मन मुटुमा बस्न सफल वास्तविक नायक हुनुहुन्छ। यसर्थ तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै रजतपट समूहको तर्फबाट रियल हिरोको उपाधिबाट विभूषित गरिन्छ। हामी तपाईँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रकाश त्रिवेदी, रजतपट कोशेली अभियान संयोजक, दयाराम दाहाल प्रमुख अतिथि, चलचित्र विकास बोर्ड, हिजो उहाँ हुनुहुन्थ्यो, आज उहाँ हुनुहुन्न, तथापि उहाँले सिग्नेचर गरिसक्नु भएको छ। 2078 साल असार 14 गते हिजोको आज हामी सम्मान गर्दैछौँ। हाम्रो नृत्य पनि त्यसको जीवन जीवन हेर्नुभयो र यो सबैजना हाम्रो रजतपट कोशेली टिम तर्फबाट उहाँलाई यो ग्रहण गर्दै तर्फबाट यो सम्मान हो। जोरदार जोरदार ताली लगाइदिनु होला सबैजनाले र पलजीलाई धन्यवाद। राजनजीले तर्फबाट उहाँलाई नेपाली टोपी खरिदनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि प्रकाश दाईको तर्फबाट अर्को माल्यार्पण कार्यक्रम रहेको छ, उहाँलाई 7 केजीको मालाबाट अभिनन्दन गरिँदैछ र यो 7 केजीको माला रहेको छ। जोरदार जोरदार ताली सबै तर्फबाट। वास्तवमै पल शाह जस्तो अत्यन्तै मृदुभाषी, सुशील, मेहनती, त्यस पछाडि देशलाई आपत विपद परेको बेला, आफ्नो परिवारलाई आपत विपद परेको बेला आफ्नो ज्यानको बाजी राखेर रा, कोरोना भाइरसको महामारीलाई समेत बेप्रवाह गर्दै उहाँ हरेकको घर घरमा पुगेर जुन प्रकारको सहयोग सम्भाव देखाउनु। मैले त हिजै बोलिसकेँ सबै परिदिएको बारेमा, जनजागरण कुरा छ होइन। अब हिजो उहाँ यही उहाँको जुन अहिले अभिभावक छ, उहाँले जुन वहन गर्नुभएको छ त्यो त्यसकै सिलसिलामा काठमाडौँ उपत्यका बाहिर रहनु भएकोले गर्दाखेरि आउँदा आउँदा एकदम ढिलो भयो र हामीले बेलुका 8 बजीसम्म कोट्दाखेरि पनि उहाँ बाहिरै हुनुहुन्थ्यो। अझै आउन 1.5 घन्टा लाग्ने भएकोले गर्दा आज दुःख नदिउँ, भोलि गरौँ न भनेर उहाँले भन्नुभयो र आज हामीले त्यो कार्यक्रमलाई आज हामीले समापन सम्पन्न गर्न गइरहेका छौँ। अब पल्जीको बारेमा त जगजाहेर कुरा छ, संसारले थाहा पाइसकेको कुरा छ, मैले अब बयान गर्नु नपर्ला र अभिनन्दन पत्रमा जुन हाम्रो यो अभिनन्दन सम्मान पत्र छ त्यसमा सम्पूर्ण कुरा उल्लेख भएकै छ। त्यो फेरि र यो भाषामा चाहिँ धेरैको योगदान परेको छ, जस्तो कि हाम्रो विश्वमणि सुवेदी धेरैले उहाँलाई चाहिँ खालि नेगेटिभ मात्रै लेख्नु हुन्छ तर हेर्नु त्यसको राम्रो भाषा छ। त्यसमा मोहन निरजीको हात छ, राजेश घतानजीको हात छ, अनुप भट्टराईजीको हात छ, मेरो पनि अलिकति योगदान परेको छ। त्यस कारणले गर्दा धेरैको सुन्दर श्रेष्ठ आइडिया डिजाइनर्सले यो डिजाइन गर्नुभएको र उहाँको पनि यसमा धेरै ठुलो योगदान छ। त्यस कारणले बारदरी परिवार त हामीसँग हाम्रो परिवार हो होइन, उहाँभन्दा पनि नभन्दा पनि हाम्रो बारदरी परिवारको हाम्रो राजेशजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ भित्र। उहाँले चाहिँ हामीलाई सुरुदेखि जति हाम्रो ब्यामर गफको सुटिङै माथि हुन्छ र जति पनि हामीले कार्यक्रम गऱ्यौँ सार्वजनिक रूपमा वितरण गर्ने कार्यक्रम हामी यही परिसरमा हिजोको कार्यक्रम पनि यही गरेका थियौँ। साथीलाई हामीले जुन केरालाभन्दा बढी कुरा सम्मान गऱ्यौँ त्यो पनि यही परिसरमा यही ठाउँमा गऱ्यौँ हामीले र उहाँले बिना हिजकिसा यत्रो उहाँको रेस्टुरेन्टमा कति हेम्बर परिरहेको छ तथापि उहाँले उदार मन लिएर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। पारदरी परिवारको पनि उत्तरोत्तर प्रगति समृद्धिको कामना गर्दछु। विशेष धन्यवाद राजेशजीलाई र उहाँको टिमलाई। अब राजीव भाइहरू हामीसँग हुनुहुन्छ, जबदेखि सुरु गरौँ तबदेखि नै उहाँसँगै साथमा हुनुहुन्छ। हाम्रो नारायणजी कहाँ हुनुहुन्छ? नारायणजी त्यहाँ हुनुहुन्छ। नारायणजी हाम्रो मास्क, सेनिटाइजर आदि जति पनि उहाँको चाहिँ मेडिकल सामग्रीहरू सबै उहाँले हामीलाई प्रोभाइड गर्नुहुन्छ। त्यस्तै हाम्रो लपन छपन दुईका हाम्रो प्रकाशजी हुनुहुन्छ, उहाँले पनि हामीलाई मेडिकल इक्विपमेन्टहरू धेरै चिजहरू हाम्रो हस्तान्तरण गर्नुभएको छ। हामीसँग धेरै टिम छ, हाम्रो लक्ष्मण काका टिम थियो, उहाँ नभए हाम्रो कुनै कार्यक्रमै हुँदैन होइन। जस्तो गरी लक्ष्मणजी हामी सँगसँगै हुनुहुन्छ, जति पनि कार्यक्रममा हाम्रो पुरस्कार लागि अझौट रूपमा हामीलाई साथ दिनुभएको छ। दुर्गाजी त हाम्रो अब उहाँ पनि अर्को हिरो थिए, निशाजीको उद्धारमा सबैभन्दा पहिलो उहाँले देखेर उहाँले उद्धार गर्नुभएको हो र उहाँकै कारण मेगाजीले चाहिँ निशाजीको सम्पूर्ण खर्च आफै बिहोर्छु भन्ने जुन अधिकार दिनुभयो त्यसका लागि दुर्गाजीलाई हिजै हामी पालि बुझाइसक्यौँ। त्यसै गरी नरेश भाइ हामीसँग सुरुदेखि जोडिनु भएको छ र उहाँको सत्रुतामा निशाजीलाई जुन हिजो सहयोग रकम हस्तान्तरण गऱ्यौँ जसमध्येमा
1,26,000 रुपैया उहाँको तर्फबाट विदेश प्रसङ्गमा भएको थियो. मैले जिलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण हाम्रो सचिन भाइ हुनुहुन्छ, सुजन भाइ हुनुहुन्छ, हाम्रो सम्पूर्ण टिम सञ्चार गर्ने साथीहरू हुनुहुन्छ, सबैले नै हामीलाई यो टिममा साथ दिनुभएको छ. हिजो धेरै कलाकर्मी आउनुभएको थियो, हिजो यो कार्यक्रम भएको अझ राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ. तर अब यस्तै कहिलेकाहीँ भनेको टाइममा हुँदैन, सोचे जस्तो हुन्न जीवन होइन. त्यो कारणले गर्दाखेरि आज भयो यो पनि एकदम राम्रो भइरहेको छ. र पोलिसीका बारेमा जति शब्द खर्च गरे पनि कम हुन्छ. उहाँले यो बेलामा मान्छे घरमा बस्न त डराइरहेको छ, एउटा कोही मान्छे मलाई त पर कुरा गर्छ भने उहाँ त टाँसिएर गाँसिएर बिल्कुल मान्छेको सिधै काममा काम मिलाएर हिँड्नु भएको छ. परमपिता परमात्माले अझ उहाँलाई सुस्वास्थ्य दीर्घ जीवन प्रदान गरून्. उहाँलाई जुन प्रकारको यो भावना छ, यो भावना अटुट रूपमा अभिवृद्धि भइरहोस् हामी यही हृदयदेखि कामना गर्दछौँ. र नेपाली चलचित्र क्षेत्रको हामीले हिरो भनेर हामीलाई उहाँ भनिदियो भने समाजको हिरो, देशको हिरो हुनुभएको छ उहाँ. यो रियल हिरोको लागि हामी यसरी जोरदार पानी लगाएर उहाँलाई स्वागत गर्नेछौँ. धेरै नै भन्दै अब पलजीका मुखारविन्दुबाट सबै सञ्चारकर्मीहरू उहाँकै चाहिँ अभिव्यक्ति सुन्नको लागि उपस्थित हुनुहुन्छ. हिजोदेखि विचाराहरू हिजो बेलुकासम्म आरबीसम्म हुनुहुन्थ्यो उहाँहरू, फेरि आज पनि तपाईँ आउने भएको सानो सूचनामा यति आइसक्यो. जब कि यतिखेर दुईवटा प्रोग्राम जुटिरहेको छ, एउटा रमेशजीको प्रेस कन्फरेन्स भइरहेको छ भने अर्को किरण केसीजीको जन्मदिन, उहाँलाई यही कार्यक्रम मार्फत उहाँलाई पनि म शुभकामना दिन चाहन्छु. उत्तरोत्तर प्रगतिको, समृद्धिको, सुस्वास्थ्यको, दीर्घायुको कामना गर्न चाहन्छु. उहाँको पनि एउटा कार्यक्रम छ अहिले, र यो कार्यक्रमको बावजुद पनि यतिका सञ्चारकर्मीहरू तपाईँको लागि उपस्थित हुनुभएको छ. सबैलाई, सबै सञ्चारकर्मीहरू साथीहरू प्रतिमा हार्दिक आभार व्यक्त गर्दछु. र धेरै नबोल्दै अब हाम्रो रियल हिरोको हामी शब्दहरू सुन्दैछौँ. सबैलाई नमस्कार. तर सँगसँगै सबभन्दा पहिला सरी भन्न चाहन्छु. हिजो चाहिँ म महोत्तरीमा थिएँ, त्यहाँ मुसर बस्तीमा त्यहाँबाट है, त्यहाँ चाहिँ जमाल बस्ती चाहिँ त्यही छ. अनि लास्टमा चाहिँ मेयरजी, त्यहाँ चाहिँ हाम्रो वडा अध्यक्षहरू सर सबैले चाहिँ भेटौँ भनेर एउटा चाहिँ विदाय कार्यक्रम दिएको थियो. त्यही भएर बेलुका अलिक लेट भएर कि आउँदाखेरि, अनि त्यही भएर आउन पाएन. जस्तो लाइक सरी सबैसँग माथि भन्न चाहन्छु. अनि अब सबभन्दा पहिला रजतपट कोसी अभियानका सञ्चालक हाम्रो प्रकाश राई हुनुहुन्छ. र यो टिममा जति हुन् जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद. यो पुण्यको काम गर्नुहोस् तपाईँहरूले होइन. र मैले काम गरेको कारण चाहिँ के हो भने चाहिँ तैँले भइसक्नु भावना होइन, मनदेखि नै भावना आउनुपर्छ. मैले चाहिँ मनदेखि नै पछिदेखि नै मलाई चाहिँ सहयोग गर्ने भावना थियो र हुनेछ पनि पछिसम्म पनि. सो अब अहिले यो सम्मान पाइरहेको छु. मलाई चाहिँ अहिले बोल्नै अप्ठ्यारो गाह्रो भइरहेको छ कि हुन्छ नि. अब त मैले के भन्न चाहन्छु, यसलाई धन्यवाद. तर म सम्मान पाउँछु भनेर काम गरेर चाहिँ होइन, किनभने मलाई त्यो मनमा केही पनि छैन. म यो काम गर्नुलाई जस्तो भन्नुहुन्छ, कतिले फोटो किन हाल्छस्, भिडियो किन हाल्छस् भन्नुहुन्छ. त्यो देखाउनलाई होइन कि इन्सपायर गर्नलाई खै चाहिँ है, हामीले काम गरेका छौँ भनेर चाहिँ मैले गरेँ है भनेर तपाईँ भन्नु होइन कि मैले पनि गरेँ तपाईँले गर्नुहोस् भनेर चाहिँ मेरो काम मैले फोटोहरू अपडेट चाहिँ गराएको छु. सो मनदेखि आएको भावना र काम गर्दै गएको छु. र यति ठुलो सम्मान दिनुभयो तपाईँहरू सबैले, सबैलाई धन्यवाद दाई. पुष्कर लामा दाईलाई थ्याङ्क यू. प्रकाश मिजी दाई थ्याङ्क यू. अनि हाम्रो प्रो थ्याङ्क यू. अनि हाम्रो सर थ्याङ्क यू सो मच. अनि हाम्रो प्रकाश राजा थ्याङ्क यू सो मच. र सम्पूर्ण जतिजना हुनुहुन्छ नर्स दाई थ्याङ्क यू, सबैलाई थ्याङ्क यू सो मच. त्यही भन्न चाहन्छु. अब के भन्नुभयो, मैले चाहिँ अब बोल्न सकिरहेको छैन, खुसी भइरहेको छु म अहिले तपाईँहरू पनि यहाँ आइदिनु भएको छ. त्यसैलाई पनि मुरी मुरी धन्यवाद. थ्याङ्क यू. 7 किलोको माला कतिको भारी भइरहेको छ? कि 7 किलो कि भारी होइन. रियल हिरो हुनुमा चाहिँ के फरक हुँदोरहेछ? आज हिजोदेखि एकदम हल्ला हल्ला भइरहेछ होइन. अब हिरो हुँदाखेरि चाहिँ फिल्मको हिरो हुँदाखेरि म फिल्मको हिरो है, फिल्मकोमा म त्यही भित्र मात्रै म भएँ क्या. तर रियल हिरो हुँदा चाहिँ नेपालीभरि समाजमा चाहिँ मजाले म चाहिँ म खुसीले चाहिँ म हिँड्न सक्छु होइन, सबैले चिन्न सक्नुहुन्छ मलाई सामाजिक काम गर्ने मान्छे भनेर. त्यो चाहिँ एउटा फरक फरक चाहिँ हुँदो रहेछ. एउटा चाहिँ एउटा बााउन्ड्रीमा फिल्मको मात्रै बााउन्ड्री चाहिँ मलाई फिल्म खेल्दा भन्दाखेरि त्यो गर्दा चाहिँ. तर अहिले चाहिँ म समाजको नै छोरा एउटा भाइ भएको छु. त्यही हुन्छ यो 1.5 वर्षदेखि दुईवटा बाटो कोर्नु भएको होइन. अब यो दुईवटा बाटोमा कसरी हिँड्नु? दुईवटा बाटोमा चाहिँ यस्तो, अब म हिँड्छु भने हिँड्ने होइन, म अब फ्री टाइममा काम गरिरहेको छु सोसियल वर्कहरू. अब म हिँड्ने छु सोसियल वर्क त म गरि नै छु जिन्दगी भयो. र सँगसँगै अब मेरो आफ्नो काम जब भनेको अब मेरो फिल्म र म्युजिक भिडियोमा काम गर्नु हो, एक्टिङ गर्नु हो, एक्ट गर्नु हो. सो दुईवटाले बराबर हिसाबमा लाने छु. जसरी यति राम्रो काम तपाईँहरू टिमले गरिरहँदाखेरि हिजो हातपात छैन होइन, उठाएर लगिपछि छोडियो, तपाईँले आह्वान पनि गर्नु भएको थियो होइन, सिधै तपाईँ प्रधानमन्त्रीजीलाई के भन्न चाहनुहुन्छ आजको मिडियाको?
केसले सरकारले गर्नुपर्ने काम चाहिँ एउटा आम जनताले काम गरिरहेछ हैन रात दिन फोको फिट नबनिकन हुन्छ नि आफ्नो ज्यानको कुसी हातमा बाजी राखेर हिँडिरहेको मान्छेले र अहिले नेपाली जहाँ पनि मान्छेले सोध्नुहोस् कुनै पनि फोका नङ्गाहरू जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यो टिमले कुनै पनि संस्थाले जस्तो हिजोको हाम्रो टिम नेपालकोले चाहिँ कुनै पनि कोही पनि भोकै बस्नु पर्दैन भन्नुभएको छ उहाँले र नाङ्गै बाँच्नु पर्दैन किनभने कपडा छ हामीसँग के अरे खानेकुराहरू छ सो यति हेरेर नेपालीको लागि एउटा चाहिँ बिसारा मान्छेको बिसाराको लागि सहारा भनेर आफ्नो एउटा टिमलाई चाहिँ सरकारले हुन्छ एउटा पार्क बनाउनलाई के हुन्छ नि एउटा पार्क बनाउनलाई चाहिँ उसले त्यहाँ भएको संस्थाले भत्काइदिएको छ क्या त्यहाँभित्र भएको सिलक डस्नादेखि लिएर मोबाइल चार्जरदेखि लिएर ल्यापटपदेखि लिएर हुन्छ नि सबै कुराहरू त्यहाँ ग्यास चुलादेखि लिएर सबै भत्काउनु पारिदिएको छ सो यो त एकदमै लाजमर्दो कुरा हो मैले जहिले पनि सरकारले कहिले पनि विरोध गर्दिनँ भन्छु किनभने सरकारले हामी विरोध गरेर कामै छैन मैले मात्र विरोध गरेर हुन्न क्या पुरै जनताले गर्नुपर्छ र जनताले गरे पनि छ होइन विरोध गरिरहेको छ तर सुन्नेवाला कसैले छैन सो म केही पनि भन्न चाहन्न सरकारलाई तर यही हो लाजमर्दो काम गर्नु हो तपाईँहरूले तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हामी जनताले काम गर्दा पनि तपाईँहरूले चाहिँ खुसी हुनुभएन भन्छ अबको माग के छ तपाईँहरूको जस्तो जस्तो आउँछ होला होइन उहाँहरूले त्यही पर्छ हामीलाई तर हुन्छ नि समाजमा एउटा राम्रो काम गरौँ भन्ने मान्छेहरूलाई चाहिँ यसरी हुन्छ नि त्यो न्युज साइड चाहिँ नगरिदिनु होला कि हुन्छ नि अब मान्छेले कसरी काम गर्छ त समाजसेवा गर्ने किन गर्ने त भने क्या हुन्छ नि अब राम्रो काम गर्छु भनेर आइरहेछ अब त सरकारले यसरी अब हुन्छ यो सपनाको काम नगरलाई हेर्नुहोस् उसलाई अब हुन्छ नि अब पुलिस अब पुलिसले प्रहरीले चाहिँ उहाँलाई छाती मार्नुभएको छ होइन महिला प्रहरी त्यहाँ भए पनि उहाँको पुलिस प्रहरीले चाहिँ के अरे अब छाती मार्नुभएको छ उहाँले जबरजस्ती जे पनि अब संसारले चिनेको महिला हुनुहुन्छ उहाँले सायद चिन्नु भएन होला हान्दाखेरि सो यो सब कुराहरू चाहिँ ध्यान दिनुपर्छ कि हामी कोसँग बसिरहेछौँ हामीहरू अगाडि को छ र यो मान्छेले चाहिँ समाजलाई कति परिवर्तन गरिरहेछ र ल्याइरहेछ यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ सबै मान्छेहरूले मैले पनि ध्यान दिनुपर्छ सबैले ध्यान दिनुपर्छ जस्तै हामीले हिरो अफ द इयर भनौँ होइन तर उहाँ यो यो पदवी चाहिँ वास्तवमा हामीले रियल हिरो मात्रै अबदेखि हामीले रजतपटमा अरूको त म भन्न सक्दिनँ हाम्रो कार्यक्रममा उहाँको नाम मेन्सन गर्दाखेरि रियल हिरो नाम लिएर मात्रै हामी उच्चारण गर्नेछौँ यो हाम्रो प्रतिबद्धता हो र जुन प्रकारको आज उहाँले यो पदवी पाउनु भएको छ हामी आशा गर्छौँ विगतका आगामी सम्पूर्ण दिनहरूमा पनि यसै गरी नेपालीहरूलाई परेको पीर वर्गमा नेपालीहरूको घाउमा मरण नपाउने कार्यमा अटुट रूपमा उहाँको अविरल रूपमा यो घाउ अझ अभिवृद्धि हुनेछ र निरन्तर लागिरहने परमपिता परमा पनि शक्ति प्रदान गरिरहन् र आजको यो छोटो मिठो कार्यक्रम के गरिदिनु अब यही सकिन्छ हिजोको कार्यक्रमको यो कन्टिन्युटी हो अब हामी पालै पालो फोटो सुट गर्छौँ हाम्रो रियल हिरोसँग हस् धन्यवाद धेरै धेरै धन्यवाद Subscribe now and press